हेलो एभ्रिवान, अस्ट्रेलिया स्टुडेन्ट भिजा सिरिज हेरेर बसिरहनु भएको सम्पूर्णमा म विशाल गिरी स्वागत अनि न्यानो अभिवादन गर्न चाहन्छु। पछिल्लो अपडेट अनुसार अब मात्र 300 वर्ड्सको क्लियर, कन्साइज र कम्प्याक्ट एसओपी लेख्न आग्रह गरिएको छ। सो आग्रहसँगै धेरै विद्यार्थीले यो 300 वर्ड्सको एसओपीलाई लिएर धेरै क्वेरिजहरू राखेको हुँदा के हो यो 300 वर्ड्सको एसओपी र यसलाई कसरी लेख्न सकिन्छ भन्ने कुरा क्लेरिफाई गर्नको लागि यो भिडियो तयार पारिएको हो। अनलाइन स्टुडेन्ट भिजा लज गर्ने क्रममा जेन्युन टेम्पोररी इन्ट्रान्ट भन्ने एउटा सेक्सन आउँछ जहाँ लेखिएको हुन्छ अल द स्टुडेन्ट एप्लिकेन्ट्स आर रिक्वायर्ड टु प्रोभाइड इन्फर्मेसन इन सपोर्ट अफ दियर एप्लिकेसन टु डेमोन्स्ट्रेट द्याट दे मिट द जेन्युन टेम्पोररी इन्ट्रान्ट क्राइटेरिया। सो भन्न खोजेको कुरा के हो त, तपाईँले स्टुडेन्ट भिजा लज गर्दै गर्दा तपाईँ जेन्युन टेम्पोररी इन्ट्रान्ट हो भनेर सपोर्ट गर्ने खालको इन्फर्मेसनहरूलाई यहाँ इन्क्लुड गर्नु पर्यो। फेरि अर्को लाइन हेर्नुभयो भने के लेखिएको छ त, गिभ डिटेल्स टु सपोर्ट द एप्लिकेन्ट्स एबिलिटी टु मिट द क्राइटेरिया एन्ड इन्स्योर सपोर्टिङ डकुमेन्ट्स आर अट्याच्ड। तपाईँले एसओपीमा जे जति कुरा मेन्सन गर्नुहुन्छ ती सबै जस्टिफाएबल हुन जरुरी हुन्छ। त्यसको सपोर्टिङ एभिडेन्सेसहरू हुन जरुरी हुन्छ, चाहे त्यो तपाईँको एजुकेसन ब्याकग्राउन्डको कुरा होस्, पास्ट एचिभमेन्ट्सको कुरा होस्, एक्सपिरियन्स वा ग्याप इयरको कुरा होस् अथवा स्पोन्सरसिप जस्ता अरू कुनै फाइनेन्सियल क्यापासिटीको कुरा होस्। यदि तपाईँसँग सपोर्टिङ डकुमेन्ट्स छैन, कुनै आधार छैन भने ती निराधार कुरालाई प्लिज डु नट मेन्सन, नो वेटेज विल बी गिभन टु सच थिङ्स। सो अब कुरा आउँछ के यो सेक्सन नयाँ एड भएको हो त, अब 300 वर्ड्सको मात्र एसओपी लेख्ने रे भन्दै गर्दा एड गरिएको हो त भन्दा चाहिँ होइन। यो सेक्सन पहिले पनि थियो जसमा हामीले के गर्ने गर्थ्यौँ भन्दा यहाँ हामीले स्टुडेन्टको प्रोफाइल रिलेटेड 5-7वटा सेन्टेन्स लेखेर प्लिज रिफर टु द जिटी स्टेटमेन्ट अट्याच अलोङ विथ द डकुमेन्ट्स भनेर पछिबाट डकुमेन्ट अट्याच गर्ने सेक्सनमा एसओपीको पिडिएफ फाइल अट्याच गर्ने गर्थ्यौँ। तर अहिले यो सेक्सन म्यान्डेटरी भइदियो र यही नै हामीले 300 वर्ड्सको एसओपी लेखेर फिलअप गर्नुपर्ने हुन्छ, त्यो पनि 2000 क्यारेक्टर्स लिमिटमा। अब कुरा रह्यो जसरी पहिले 12, 15, 20 पेजको एसओपी लेखिन्थ्यो त्यसरी एसओपी लेख्ने कि नलेख्ने भन्ने। त्यसैले यसमा चाहिँ के गर्ने भन्दा अनसोर स्टुडेन्ट हो, अलरेडी अस्ट्रेलियामा छ, कुनै भिजादेखि स्टुडेन्ट भिजामा चेन्ज गर्नुपर्ने छ अथवा स्टुडेन्ट भिजालाई नै कन्टिन्यू गर्नुपर्ने छ भने खासै लेखिराख्नु पर्दैन, त्यही 300 वर्ड्सको एसओपी नै सफिसियन्ट हुन्छ। हामीले यहाँ सबै स्टुडेन्टहरूको त्यसरी नै अप्लाई गरेर भिजा आइ नै रहेको छ। तर अफसोर स्टुडेन्ट्स अथवा इन्टरनेसनल स्टुडेन्ट्सको केसमा चाहिँ लास्टमा डकुमेन्ट अट्याच गर्ने सेक्सनमा अझै पनि एसओपी अट्याच गर्न मिल्ने र एसओपी अट्याच गर्ने ठाउँ अझै पनि रहिरहेकोले स्ट्यान्डर्ड एसओपीको पिडिएफ फाइल अट्याच गर्न सल्लाह दिन्छौँ। स्पेसल्ली अफसोर स्टुडेन्ट्सहरूले आफ्नो पर्सनल सर्कमस्टान्स, इन्ट्रेस्ट, स्टडी प्लान, फ्युचर प्लान र होम टाइज जस्ता कुराहरूलाई अलि मजाले बुझाउनु पर्ने हुँदा यो पछिल्लो सेक्सनलाई युटिलाइज गर्दा बेटर हुन्छ। कतिले त्यही 300 वर्ड्सलाई नै पिडिएफमा कन्भर्ट गरेर अट्याच गर्ने पनि गर्नुहुन्छ जसको कुनै अर्थ हुँदैन। तर ध्यान रहोस्, अबको एसओपी भनेको सर्ट, ट्रुथफुल, कन्साइज एन्ड क्वालिटेटिभ लेख्नुपर्ने हुन्छ। वाट वी सजेस्ट इज म्याक्सिमम 4 to 5 पेजेसको सबै कुरा समेटेर एउटा पर्फेक्ट, कम्प्याक्ट एन्ड स्विट एसओपी रेडी गर्नुहोस् जसको 300 वर्ड्सको समराइज्ड फर्मलाई चाहिँ अगाडि युज गर्नुहोस् र त्यसको पिडिएफ भर्जनलाई चाहिँ पछाडि अट्याच गर्नुहोस्। के लेख्ने, कसरी लेख्ने एसओपी भन्ने विषयमा जान्न चाहनुहुन्छ भने मैले राम्रो एसओपी कसरी तयार पार्ने भन्ने विषयमा बनाएको डिटेल भिडियो माथि आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। र अर्को कुरा, अब तपाईँले भिजा लज गरेपछि केस अफिसरले सबैभन्दा फर्स्टमा देख्ने तपाईँको एसओपी भनेको 300 वर्ड्सको एसओपी नै हो र त्यही 300 वर्ड्सकै आधारमा तपाईँको एप्लिकेसन एसेस पनि हुनसक्छ। 300 वर्ड्सको एसओपी कसरी लेख्ने, के इन्फर्मेसन इन्क्लुड गर्ने भन्ने विषयमा डिपार्टमेन्ट अफ होम अफेयर्सले केही गाइडलाइन्सहरू दिएको छ। डिटेलमा हेर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा दिएको लिङ्कदेखि हेर्न अनि बुझ्न सक्नुहुन्छ। जसमध्ये तपाईँले छुटाउनै नहुने अत्यन्तै महत्त्वपूर्ण कुराहरू एजुकेसन ब्याकग्राउन्ड, स्पेसल्ली मोस्ट रिसेन्ट क्वालिफिकेसन एन्ड हाउ योर प्रेजेन्ट एन्ड इन्टेन्डेड कोर्स अफ स्टडी आर इन्टररिलेटेड, भ्याल्यु अफ योर कोर्स टु योर फ्युचर, योर मोटिभेसन एन्ड योर पोटेन्सियल सिचुएसन इन अस्ट्रेलिया, immigration history, especially include them if you have any previous refusals. Finally, home ties, future plan, written incentives, and conclusions. There is no concrete rule regarding what needs to be addressed first and what needs to be written last.
As long as your SOP is telling a story regarding your personal circumstance for undertaking your proposed study in Australia. At the end, I believe following the guidelines above, you will be able to write a perfect SOP. Remember, a good SOP always increases the possibility of getting visa, and at the same time, it could be a strong reason for a refusal. In my next video, I'll try to clarify why is it so important to write a good SOP, and I will try to give some tips on what to include and what to avoid in SOP. Till then, take care, stay connected. If you want more videos on Australia student visa, best wishes, best of luck.